श्रेणी पिजी आउन सक्नु भएन भने पनि तपाईँ र बाबुराम चाहिँ यो दिपी भण्डारी नै म आउँछु त्यहाँमा त्यति धेरै लेख्ने मान्छे त होइन तर पनि म आउँछु भन्दै थियो उसले होइन कसले दिपु भण्डारी भाइले ए टाइम मिल्यो भने म पनि दिपु भण्डारी के अरे भयो भने दुईजना आउन सकिन्छ होला होइन हजुर दुई तिनजना भइहाल्नु भयो भने तपाईँ त जहिले नि आउनुहुन्छ मैले तपाईँलाई 100% काउन्ट गरेको छु पोर्चुगलबाट हजुर तपाईँ र बाबुरामलाई अरू अब सुनिलजीले पनि आउँछु भन्नुभयो अब आफ्नै प्रत्याशी भनेपछि के गर्नुहुन्छ उहाँले एकैचोटि पऱ्यो के जुद्यो कार्यक्रम जुद्यो कि ठ्याक्कै यहाँ यहाँ पोर्तुगल यहाँ गएर त्यहाँको कार्यक्रम एकचोटि युनेस्को कार्यक्रम जुद्यो हजुर हजुर त्यो चाहिँ त्यो समस्या भयो भने त हाम्रो स्विसमा चाहिँ अर्को हप्ता गर्नुपर्छ नि त स्विसमा गोरुराजहरूले लेखेर आउँछु कि भन्दै थिए हजुर त्यो फेरि तपाईँहरू पोर्तुगल आउनु भएन त यहाँ उनी हुँदैन त्यो कार्यक्रमको सभा नै हुँदैन तपाईँ त छुटाउनु भएन कि तपाईँ हामीभन्दा पनि अझै तपाईँ सिनियरिटीको हिसाबले तपाईँहरूले आएर अब कार्यक्रमहरू अब भविष्यमा उतातिर नि कार्यक्रम गर्नुको मेसोहरू मिलाएर एक किसिमको संयन्त्र पनि बनाउनु पर्ने जरुरी छ त्यो भएको हुनाले तपाईँले चाहिँ 100% आउने मनस्थिति गर्नु होला अब बरु मैले पहिले खबर पठाएर टिकट सिकेर पहिले बुकिङ गर्नु भएको अझै सजिलो हुन्थ्यो होला फेरि लास्ट त्यही हो यहाँ साथीहरू भएदेखि टिकट काटी एक्लै भएँ कि म त्यहाँ टिकट काटी नकाटी त्यसै भइरहेछ होइन बाबुराम कन्फर्म आउँछ म बाबुरामलाई फोन गर्छु तपाईँ एकचोटि बाबुरामलाई कन्ट्याक्ट गरेर टिकट बुकिङ गरिहाल्नुहोस् किन भनेपछि तपाईँहरू आउने सियर भएपछि हामीलाई यहाँ व्यवस्थापन गर्न हरेक कुराहरू अगाडि बढाउन सजिलो हुन्छ तपाईँहरूले एउटा मानसिकता के गराउनुहोस् त भन्दाखेरि अब कार्यक्रम कुनै पनि हालतमा रोकिँदैन होइन त्यत्रो ठुलै कुनै त्यस्तो चाहिँ घटना भएछ भने अलग कुरा हो नत्र भने तपाईँको अब सामान्य अवस्थामा कार्यक्रम रोकिँदैन यदि नेपालबाट पाहुनाहरूलाई भिसा दिएनछ भने पनि कार्यक्रम चाहिँ रोकिँदैन हामी अमेरिकाबाट आउने पाहुनाहरू अतिथि हुनुहुन्छ तपाईँहरू आउनुहुन्छ अमेरिकाबाट अहिलेसम्मको योजना अनुसार चाहिँ तपाईँको होमनाथ सुवेदी दाइले टिकट लिइसक्नुभयो उहाँ त 100% नै भयो उहाँको उहाँको अनुशासनको संस्थापक अध्यक्ष हो केन्द्रीय अध्यक्ष हो हजुर त्यसपछि अहिलेको केन्द्रीय अध्यक्ष पदम विश्वकर्मा र महासचिव गोवर्धन पूजा उहाँहरूले चाहिँ आउने कुरा हो तिनजना होमनाथ दाई चाहिँ सपरिवार आउँदैछ स्पेनबाट मैले एकराजलाई कन्ट्याक्ट गरेको छु बिनीलाई अनि उसले हुन्छ म यहाँ भएको जो सली लेखिराखेको साथीहरूलाई कन्ट्याक्ट गरेर म जानकारी गराउँछु भनेको छ उसले अब एक हप्ताभित्र स्पेनको पनि भन्नाले 16-17 दुई दिनको लागि हो कि 3 दिनको लागि हो लागि 16-17 दुई दिनको प्रोग्राम हो हजुर तपाईँहरू साह्रै टाइट सेड्युल भए पनि तपाईँको इभिनिङ फ्लाइट भए पनि अब तपाईँको इभिनिङ बसको हुन्छ कि के हुन्छ कसरी तपाईँले टिकटको लागि गरौँला हामी कसरी गर्ने हो त्यो गरौँला न बेलुका फ्लाइटबाट फर्कन्छु भने नि सक्ने स्थिति हुन्छ हतार नगरेर ट्युसडे बिहान फर्किने गरेर मिलाउनु भयो भने पनि हुन्छ ठिक छ भाइलाई म जानकारी दिन्छु मैले अघिल्लो हप्तै दिन ठ्याक्कै दिन्छु म टिकट काटेपछि आउने म एकदम 100% होइन 90% एकदम विश्वास गर्नु भाइ हजुर अब 100% हो त्यही त्यस्तो भोलि कुनै त्यस्तो ठुलै परिस्थिति सिर्जना भए मात्र अलग कुरा हो होइन नभए चाहिँ तपाईँहरू नै आउनु भएन अन्तखेरि कार्यक्रम कसको लागि गर्ने कुरा हुन्छ र झन् तपाईँले छुट्टै भएन कि अहिले अब तपाईँको यता हामी युकेपछि अलिकति सक्रिय देखिएको पोर्तुगल र बेल्जियम मात्रै हो होइन तपाईँ मात्रै हो भन्दा पनि हुन्छ होइन अब त्यो भएको हुनाले तपाईँ आउनु भएन कार्यक्रमको शोभा हुँदैन कार्यक्रम कुनै पनि हालतमा अब स्थगन हुँदैन म आउने विचारमा छु भाइ ढुकाउनुहोस् होइन अब त्यही हो विभिन्न परिस्थितिले बाँधै थियो भने त अब त्यो भन्नु सकिनँ टिकट काटेको भोलिबाट नि केही भएछ भने त अब गाह्रो होला त्यही हो सीता बहिनीसँग पनि कुराकानी भएको थियो सीता साकोटासँग कुराकानी भएको थियो ठिकै छ उहाँ आउनुहुन्छ नि म आउँछु बाबुरामजी कन्फर्ममा आउनुहुन्छ बाबुरामलाई तपाईँलाई मैले कन्फर्म गराएको छु अब म त्यही पनि सुनिल उसलाई पनि म
कन्ट्याक्ट गरिरहेको छु हाम्रो प्रेमीजीलाई, उहाँहरूले के भन्नुहुन्छ तपाईँ दुईजना कन्फर्म हुन्छ कि त्यो आउने उनी गर्नु होला, व्यवस्था अब गर्नु होला, बडी टिकट सिकट हेरिराख्नु त्यो भएको हुनाले बाहिरबाट आउने कति बेल्जियमबाट भन्दा बाहिरबाट आउने युरोपबाट कतिजना अरू देशबाट कतिजना आउने भए नेपालबाट कतिजना आउने भए नेपालबाट हामीले छजनालाई के अरे छजनालाई हामीले भिसा एप्लाई गरेका छौँ हजुर बाट पूर्वको मफसलबाट एउटा पश्चिमको मफसलबाट हामीले पर्वतको एकजनालाई इन्द्र विकल्पलाई पूर्वको मफसलबाट सङ्घर्षबाट रमेश अधिकारीलाई अनि न्युज कभरेजको लागि कान्तिपुरका सम्पादक शेखर अधिकारीलाई अनि यो चाहिँ अब हाम्रो चाहिँ जिओको चाहिँ नेपाली डिपार्टमेन्ट चिफ हुनुहुन्छ उहाँ डायस्पोरा बारेमा उहाँको विशेष दखल र अहिले उहाँको उहाँको विज्ञता डायस्पोरा सम्बन्धी भएको हुनाले डाक्टर खगेन्द्र प्रसाद भुइँचेललाई अनि अहिले अब प्रज्ञा प्रतिष्ठानमा आपद लगे साथै स्वर्गभक्तलाई र चाहिँ मधुवर्गको सम्पादक हाम्रो श्रीरामलाई मलाई त खुसी त लागिरहेछ अब यहाँको परिस्थिति के हुने कामको परिस्थिति के हुने त्यही अलिक डाउट लागिरहेको थियो अनि यसो छ दाइ अब मैले दाइ सबै थाहा पाइसकेको छु काम तपाईँको मन्डे छुट्टी हो है सन्डेलाई रिक्वेस्ट मन्डे छुट्टी भइहाल्यो तपाईँले मिलाउनु पर्ने सन्डेलाई एक दिन हो होइन सन्डे तपाईँको बिहानको फ्लाइट भए पनि तपाईँको दुई घन्टाको फ्लाइट पोर्तुगलबाट यहाँ आइपुगिहाल्नुहुन्छ नत्र सकभर चाहिँ शनिबार बेलुका आउनुभयो भने भोलिपल्टलाई चाहिँ कार्यक्रममा चाहिँ तौडुक नभइकन एटेन्ड गर्न सकिन्छ सोमबारको कार्यक्रम त्यति पोजिटिभ कार्यक्रम छैन हामी श्रष्टाहरू मात्रै बस्ने हो पाहुनाहरू मात्रै बस्ने त्यही कार्यपत्रहरू माथि छलफल सरसल्लाह हुन्छ र अनि घोषणा पत्र जारी गरेर भ्याइहालिन्छ अनि त्यो भएर मङ्गलबार तपाईँहरू बिहानै फर्कन सक्नुहुन्छ त्यसरी भने आउने मनस्थिति गर्नुहोस् है दाइ किन भनेपछि तपाईँहरू नै आउनुभएन भने कार्यक्रम अपाङ्ग हुन्छ तपाईँहरू चाहिँ अब तपाईँ एक्लै हुन्छु भन्नुभयो भने बाबुराम म कन्फर्म आउँछु दाइ भने हानुहुन्थ्यो बाबुराम र दुईजनासँग सल्लाह गरेर एउटै टिकट बनाएर ऊ गर्नु होला ल त भाइलाई आउने मनस्थिति गर्नु होला तपाईँको अरू त्यो पुस्तक प्रदर्शन पनि हुन्छ हजुर त्यस कारण चाहिँ तपाईँको प्रदर्शन पनि हुन्छ त्यो प्रदर्शन हुने भएको हुनाले तपाईँले ऊ गर्नु होला के भन्छ आफ्नो पहिलाका जे जति रचनाहरू प्रकाशित भएका छन् म त अहिले दुई चार मात्र छ धेरै भयो नेपालमै छ मैले दुई अलग सात आठ वर्ष भयो मैले किताब निकालिसकेको म दुइटासम्म दुइटा किताबसम्म लिएर आउन सक्छु त्यही थियो त्यो हो होइन मैले पहिले ल्याएर यहाँ बाँडिसकेँ कि अनि मसँग ल्याउँदाखेरि त्यही गाह्रो भएको छ त्यहाँदेखि अब तत्कालै हुने भयो आठ वर्ष भयो नि मैले किताब निकालेको निकाल्ने त निकाल्ने चिजहरू त थुप्रै छ तर निकाल्ने त केही मिल्ने मिलाएन कि कहिले केही मिल्दैन कहिले केही मिल्दैन आफ्नो चाहिँ इच्छा अनुसार गर्ने भयो भने कहिले के मिल्दैन भन्ने प्रवृत्ति हुँदो रहेछ कि हजुर एकदम म भाइसँग के अरे दिपेन्द्र भाइसँग अस्ति नै कुरा गर्न खोजिरहेको थिएँ के गर्ने कसो गर्ने भनेर सोचिरहेको थिएँ अनि अब हाम्रो ऊ पनि नजाने सुनिसँग पनि नजाने बेसी नजाने अब म अझै एक्लै कसै कसै जाने कुरा भइरहेको थियो कि चिनाउने तपाईँको कहाँका छापाहरूमा प्रवेश गराउने र चाहिँ भोलि गाना अब हामीहरू फेरि नेपाल अघि फर्किएर नफर्किएर आफ्नो ठाउँमा छ भोलि बिहान चाहिँ तपाईँको डायस्पोरामा चाहिँ तपाईँको पोर्चुगल